खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने डलर कमाउने भनेर यसले पछि के हुन्छ हावा पानी बिरुवा मान्छे सारालाई समाप्त पार्छ। यो कोरोनाको बाजे हो। सभामुख महोदयको अनुमतिले रेडियो धर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। कानपुर मुस्ताङ बैतडी लगायतमा युरेनियम खानी उत्खनन र प्रशोधन गर्न IAEA को सहयोग लिने गरी यसमा आएको छ। IAEA भनेको अमेरिकी प्रभावको संस्था हो यो र यसमा हाम्रो केही चल्दैन र हाम्रो देशको कोही नदी नाला कब्जा गर्न आउने, कोही जङ्गल कब्जा गर्ने, कोही यस्ता खानी कब्जा गर्ने अनि हामी नेपाली केही गर्न नपर्ने गरी यस्ता ऐन बनाउँदै जाने यो ठिक छैन। भर्खरै हामीले परमाणविक र रेडियोधर्मी उही हो, यसको व्यवस्थापन गर्नलाई 500 मिटर भित्र खाल्डोमा गएर व्यवस्थापन गर्नुपर्ने नचुहिन गरी नेपालको जियोलोजिस्टहरूले अध्ययन गर्दा हाम्रो तलतिरको रक चट्टान चाहिँ चिरा चिरा परेको हुनाले यसको व्यवस्थापन हुँदैन। यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो। त्यसकारण एउटा केमिस्टको प्राध्यापकले 2 पाना हेरेपछि यो विधेयक फालिदिनु भयो। यस्तो नचाहिने काम गर्ने नपढिकन अगाडि बढ्ने भनेर। त्यसकारण यो यसरी अगाडि बढ्न मिल्ने खालको होइन। इराकमा हमला गरेको IAEA को कारण, त्यही IAEA को सहयोग लिनको लागि हामीले यो विधेयक लिँदैछौँ। इराकमा आणविक हतियार जैविक हतियार छ भनेर IAEA ले रिपोर्ट दियो, त्यसपछि हानिदियो अनि पछि त्यहाँ लाखौं मान्छे मरिसकेपछि त्यहाँ त कुनै आणविक हतियार नै थिएन भनेर फेरि रिपोर्ट आयो। मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। माननीय सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम 5 मिनेटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीलाई लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय श्री प्रेम सुवाल। सभामुख महोदय, नेपालको केही जिल्लामा दोलखा मकवानपुर मुस्ताङ बैतडी लगायतमा युरेनियम खानी उत्खनन र प्रशोधन गर्न IAEA को सहयोग लिने गरी यसमा आएको छ। IAEA भनेको अमेरिकी प्रभावको संस्था हो यो र यसमा हाम्रो केही चल्दैन र हाम्रो देशको कोही नदी नाला कब्जा गर्न आउने, कोही जङ्गल कब्जा गर्ने, कोही यस्ता खानी कब्जा गर्ने अनि हामी नेपाली केही गर्न नपर्ने गरी यस्ता ऐन बनाउँदै जाने यो ठिक छैन। भर्खरै हामीले सामाजिक सुरक्षा भत्ता ऐन 20 महिना अगाडि बनाएको रहेछ, त्यो पनि हतारमा भनेर आएको छ पत्र पत्रिकामा 2 महिनामा।
हुन त हामीले धेरै सुझाव दिएका थियौँ। हामी अल्पमतमा परेकोले यसमा असहाय, एकल, विधवा, महिला, अपाङ्गले भत्ता नपाउने गरी पास हो। आज फेरि दबाब छ तत्काल संशोधन गर भनेर। त्यसकारण यो पारमाणविक हटाइयो, रेडियोधर्मी उल्लेख छ यसमा। पारमाणविक र रेडियोधर्मी उही हो। यसको व्यवस्थापन गर्नलाई 500 मिटर भित्र खाल्डोमा गएर व्यवस्थापन गर्नुपर्ने, नचुही नगरी। नेपालको जियोलोजिस्टहरूले अध्ययन गर्दा हाम्रो तलतिरको रक चट्टान चाहिँ चिरा परेको हुनाले यसको व्यवस्थापन हुँदैन। खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने, डलर कमाउने भनेर यसले पछि के हुन्छ? हावा, पानी, बिरुवा, मान्छे सारालाई समाप्त पार्छ। यो कोरोनाको बाजे हो। यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो। त्यसकारण एउटा केमिस्टको प्राध्यापकले 2 पाना हेरेपछि यो विधेयक फालिदिनु भयो। यस्तो नचाहिने काम गर्ने, नपढिकन अगाडि बढ्ने भनेर। त्यसकारण यो यसरी अगाडि बढ्न मिल्ने खालको होइन। इराकमा हमला गरेको आइएए को कारण, त्यही आइएए को सहयोग लिनको लागि हामीले यो विधेयक लिँदैछौँ। इराकमा आणविक हतियार, जैविक हतियार छ भनेर आइएले रिपोर्ट दियो, त्यसपछि हानिदियो। अनि पछि त्यहाँ लाखौँ मान्छे मरिसकेपछि त्यहाँ त कुनै आणविक हतियार नै थिएन भनेर फेरि रिपोर्ट आयो। त्यसकारण कुनै विदेशी एजेन्सीको भरमा गर्ने होइन। हामीले आफ्नो खुट्टामा उभिने ढङ्गले अगाडि बढ्ने हो। हामी चाहिँ विषादी तरकारी रोक्न सक्दैनौँ। एम्बेसीबाट पत्र आएपछि हामी फटाफट स्वीकृति दिनुपर्ने यस्तो स्थितिको देश भएकोले हामीले पहिला आफूलाई बलियो बनाऊ, यो विषय अध्ययन गरौँ, अनि पछि कस्तो आवश्यक छ हामीले आफ्नै खुट्टामा उभिएर आइएएसँग सहयोग नलिकन। प्रजाको कोरियाले त्यही गरेको छ, आइएएलाई पस्नै दिएन। त्यसरी हामी अगाडि बढौँ। यसलाई चाहिँ छलफल गर्नुपर्छ, पास गर्नु हुँदैन। धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी। सामान्य सभामुख महोदयको अनुमतिले यस विधेयकमा मेरा आफ्ना केही विचार राख्न चाहन्छु। हाम्रो नेवारीहरूमा एउटा कहावत छ, बेला न कुबेला बजिनेला। अहिलेको परिस्थिति हाम्रो कोरोनाको समस्यामा हामीले भोगिरहेको कारणले यो संसदमा हामीले बजेट पास गर्न, रिपोर्टहरू लिन र केही कुरामा चाहिँ हामीले 0 आवरमा केही मात्रै सम्बन्ध राखिरहेको छौँ र हामीले विशेष समय पनि अहिले बोलिरहेको छैनौँ। यस्तो अवस्थामा हामीले नगरी नहुने कुराहरूमा मात्रै हामी केन्द्रित भइरहेको बेला यो ब्याकडोरबाट यो विधेयक कहाँबाट आयो? अहिलेको अवस्थामा हामीले यो विधेयक पास गर्न सक्ने हामी क्षमता छैन हामीसँग। म सभामुख महोदय मार्फत म संसदमा के निवेदन गर्न चाहन्छु भने अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति अनुसार कोरोनाले हामीलाई कहाँ पुर्याउँछ, के पुर्याउँछ र त्यसमा हामीले कसरी जोखिम हेर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा आउँदाखेरि हामीले यो न्युक्लियर बिल हेर्न सक्ने अवस्था छैन। म फेरि अर्को कुरा निवेदन गर्न चाहन्छौँ। आज हामीले एउटा पिसिआर टेस्टको व्यवस्था गर्न सक्ने अवस्था यो देशमा छैन। भ्रष्टाचारको गन्ध प्रशस्त आइरहेको छ भनिसकेपछि पूर्ववक्ता मान्यले भन्नुभयो जस्तो यो चाहिँ उखान गरेर आइसकेपछि कति भ्रष्टाचार पर्ने हो र अर्को झन् ठुलो देशलाई घाट पर्ने कत्रो ठुलो करुणा आख्ने चाहिँ कोरोना आउने हो। त्यस कारणले मलाई के लाग्छ भने चाहिँ अहिलेलाई यो विधेयकलाई स्थगन गरौँ। समय आइसकेपछि परिस्थिति हुँदाखेरि त्यसबारेमा छलफल गरौँ र अहिलेको निम्ति यो कोरोनालाई कसरी भगाउने, यसको व्यवस्थापन कसरी गर्ने र यसको सँगसँगै अहिलेको हाम्रो बजेट पास कसरी गर्ने र बजेटमा छलफल गर्नेमा मात्रै राख्न हुनुको निम्ति म अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सबभन्दा पहिले त म यो विधेयकमा छलफलमा भाग लिने मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो विधेयकको सन्दर्भमा उठेका केही विषयलाई स्पष्ट पार्न चाहन्छु। नेपालमा आयनीकरण गर्ने विकिरणको प्रयोग धेरै समय अघिदेखि भइरहेको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा यसको उपयोग बढी मात्रामा भएको छ भने कृषि, पशु, उद्योग लगायतका क्षेत्रमा समेत प्रयोग भएको छ। देशमा सयौं एक्सरे सेवाहरू तथा थुप्रै रेडियोथेरापी सेवाहरू सञ्चालित छन् भने केही न्युक्लियर मेडिसिन सम्बन्धी सेवाहरू पनि प्रवाहमा छन्। यस्तो खालका सेवा प्रवाह गर्ने स्थानमा सयौं कर्मचारीहरू कार्यरत छन्। स्वास्थ्य क्षेत्रका सेवाहरूबाट हजारौं बिरामीहरूले सुविधा लिएका छन्। त्यसको वरिपरि सर्वसाधारणहरूको जीवन जोडिएको छ। विकिरणको असर तत्काल नदेखिए तापनि दीर्घकालीन असर गम्भीर हुन्छ। अत त्यस्ता किसिमका विकिरणजन्य सेवा एवं विकिरण उत्सर्जन गर्ने पदार्थहरूको नियमन गरी सबैलाई सुरक्षित संरक्षण गर्न अत्यन्त जरुरी छ। हाल नेपाल सरकारले केवल पारमाणविक पदार्थको नियमन सम्बन्धी निर्देशिका 2072 का आधारमा यसलाई नियमन गर्दै आइरहेको छ। नेपाल ट्रिटी अन नन प्रोलिफरेसन अफ न्युक्लियर वेपन पक्ष राष्ट्र भएको र सोसँग सम्बन्धित कम्प्रिहेन्सिभ सेफगार्ड एग्रिमेन्टमा समेत हस्ताक्षर गरेको परिप्रेक्ष्यमा पारमाणविक पदार्थको कानुनी व्यवस्थाद्वारा नियमन गर्नु नेपालको अन्तर्राष्ट्रिय दायित्वभित्र समेत पर्दछ। नेपालमा प्रस्तुत विषयसँग सम्बन्धित विशेष कानुन नभएकोले महत्त्वपूर्ण क्षेत्रमा यसको प्रयोगलाई विस्तार गर्न नसकिएको एकातर्फ छ भने अर्कोतर्फ देशभित्र रेडियोधर्मी पदार्थको उपयोग सुरक्षित रूपमा भइरहेको छ भने अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलाउने बलियो कानुनी आधार समेत रहेको छैन। यो पृष्ठभूमिमा पारमाणविक प्रविधि र आयनीकृत विकिरणको सुरक्षित र शान्तिपूर्ण प्रयोग, रेडियोधर्मी स्रोतहरूको सुरक्षा र संरक्षण, पारमाणविक पदार्थ, रेडियोधर्मी पदार्थ तथा संयन्त्रको अनधिकृत प्रयोग हुनबाट बचाई आयनीकृत विकिरणबाट पर्न सक्ने प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधनको सुरक्षा तथा वातावरण संरक्षण गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपाल सरकारले सम्मानित सभा समक्ष पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरेको बेहोरा मान्य सदस्यज्यूहरूलाई पुनः स्मरण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, सुरुमा यो विधेयक सम्मानित सभामा पेश हुँदा पारमाणविक पदार्थको उपयोग नेपाल सरकारका साथै विभिन्न क्षेत्रले गर्न पाउने व्यवस्था समावेश भएको थियो। सदनभित्र र सदन बाहिर उठेका विचारहरूलाई समेत ध्यान दिँदै सम्मानित सभाको शिक्षा तथा स्वास्थ्य समितिमा छलफल हुँदा राष्ट्रिय सुरक्षा तथा तयारीका हिसाबले हाललाई नेपालमा भएको पारमाणविक पदार्थ सम्बन्धी स्रोतको अनुसन्धानसम्म गर्ने र देशलाई आवश्यक पर्ने रेडियो आइसोटोप्स उत्पादनका लागि साइक्लोट्रोन प्रविधि प्रयोग गर्ने गरी सरकारी स्वामित्वमा एक अनुसन्धान केन्द्रको समेत स्थापना गर्ने व्यवस्था समावेश गरिएको थियो। यसै गरी रेडियोधर्मी पदार्थको सम्बन्धमा नियमनकारी निकाय र पारमाणविक अनुसन्धान केन्द्रलाई आवश्यक निर्देशन दिने समेतको लागि नेपाल सरकारको विज्ञान तथा प्रविधि विषय हेर्ने मन्त्रीको अध्यक्षतामा सरकारवाला मन्त्रालयका सचिव र सुरक्षा निकायका प्रमुखहरू समेत संलग्न रहने गरी एक निर्देशक समितिको व्यवस्था थप गरी सम्मानित सभाबाट प्रस्तुत विधेयक पारित भएको बेहोरा सम्मानित सभालाई स्मरण गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले यहाँ विषयहरू उठाउनु भएको छ। वास्तवमा यी कतिपय विषय पहिले पनि छलफल भइसकेका हुन्। सम्मानित सभाबाट परिमार्जनसहित पारित गरिएको प्रस्तुत विधेयक नेपालको संविधान बमोजिम राष्ट्रिय सभामा पेश भएको थियो। सम्मानित सभाबाट परिमार्जनसहित पारित भएको विधेयकमा समाविष्ट विषयहरूलाई राष्ट्रिय सभा र सो अन्तर्गतको विधान व्यवस्थापन समितिमा अत्यन्त सकारात्मक रूपमा ग्रहण गरिएको बेहोरा सम्मानित सभालाई अवगत गराउँदछु। साथै यस विधेयकमा
राष्ट्रिय सभामा अत्यन्त न्यून सङ्ख्यामा संशोधन पेश भई पारित भएको बेहोरा समेत निवेदन गर्दछु। यसै सन्दर्भमा विधेयकमा विकिरण तथा रेडियोधर्मी पदार्थको उपयोगको विषय समेटिएकोले विधेयकको नाममा उपयोग भन्ने शब्द थप भएको छ। यसैगरी नियमनकारी निकायको स्वरूपका सम्बन्धमा थप स्पष्ट हुनुपर्छ भन्ने माननीय सांसदज्यूहरूको सुझाव भएकोले जनस्वास्थ्य, कानुन, परमाणु विज्ञान लगायतका विषय सम्बद्ध कर्मचारीहरू समेत रहने गरी विभाग सरहको एक नियमनकारी निकाय स्थापना गर्ने विषयलाई स्पष्ट पारिएको छ। यसका अतिरिक्त कानुन र न्यायका सर्वमान्य सिद्धान्तसँग मेल नखाने कतिपय विषयहरू जस्तो मापदण्ड, निर्देशिका तथा कार्यविधिका आधारमा सजाय हुने गरी भएको विधेयकको व्यवस्था हटाइएको छ भने विधेयक पारित भइसकेपछि ऐन लागू गर्न केही समय आवश्यक पर्छ भन्ने राष्ट्रिय सभाका मान्य सांसदज्यूहरूको सुझावका आधारमा ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनबाट प्रारम्भ हुने व्यवस्था विधेयकमा समावेश गरी राष्ट्रिय सभाबाट यो विधेयक सर्वसम्मतिले पारित भएको बेहोरा समेत सम्मानित सभालाई सहर्ष जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाबाट परिमार्जनसहित पारित भएको यो विधेयक राष्ट्रिय सभाबाट थप परिपक्व भई सम्मानित सभामा पेश भएको छ। प्रस्तुत विधेयक सम्मानित सभाबाट पारित भए पश्चात रेडियोधर्मी पदार्थको सम्बन्धमा कानुनी व्यवस्था हुनुपुगी त्यस्ता पदार्थको उपयोग र नियमनमा सजगता हुनुका साथै नेपालले आयनीकरण गर्ने विकिरणको उपयोग सुरु रूपमा गर्न सक्छ भन्ने सन्देश पनि यसबाट प्रभाव हुनेछ। साँच्चै यो एउटा अत्यन्तै प्राविधिक प्रकृतिको विधेयक हो जुन रुचि, चासो र गम्भीरताका साथ मान्यज्यूहरूले यसमा आफ्नो अमूल्य समय र योगदान दिनुभएको छ। त्यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले कोभिडकै बेलामा पनि हामीले स्वाब टेस्ट गरिरहेका छौँ र यो प्रविधिको प्रयोग नगरिकन वास्तवमा हामी अहिलेको अवस्थामा यस्ता महामारीहरूलाई सम्बोधन गर्न पनि सक्दैन रहेछौँ भन्ने कुरा अहिलेकै परिस्थितिले पनि प्रष्ट पारेको छ। त्यसकारण म यो विधेयक वास्तवमा यतिखेर नेपाली जनताको, नेपालको आफ्नो आवश्यकताको आधारमा नै ल्याइएको म अनुरोध गर्दै यसलाई परिष्कृत बनाउने भूमिका खेल्ने सबै मान्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्नो जवाफ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सार्थक वार्ता तथा संवाद मार्फत संसदलाई प्रभावकारी बनाउने सम्बन्धमा आवश्यक अध्ययन गरी सुझाव दिन प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम मिति 2076 साउन 20 गते गठित अध्ययन तथा सुझाव संसदीय विशेष समितिको कार्यविधि समाप्त भएकोले उक्त समितिको कार्यविधि 6औं अधिवेशन अवधिसम्मका लागि थप गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। उक्त कार्यविधि थप सम्बन्धी प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य अर्थमन्त्रीबाट नेपालको संविधानको धारा 119 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट मिति 2077 जेठ 15 गते बिहिबार दिनको 4 बजे
सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गर्ने कार्यक्रम भएकोले सो बमोजिम प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित हुनुभई आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 15 गते बिहिबार साँझ 6 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।